अस्पतालमा जब बच्चाहरूलाई लिएर आउनुहुन्छ म उहाँहरूलाई सोध्ने गर्छु बच्चाहरूलाई के खुवाइरहनु भएको छ भनेर। डक्टर मैले गाईको दुध खुवाइरहेको छु भन्नुहुन्छ कसैले, कसैले डक्टर भैँसीको दुध खुवाइरहेको छु भन्नुहुन्छ, तर पुरै दुध दिने गरेको छैन, तिन भागको दुई भाग पानी मिसाएर, कसैले चाहिँ दुई भागको एक भाग पानी मिसाएर दिने गरेको छौँ भनेर भन्नुहुन्छ। आज हामी सानो बच्चाहरू, एक वर्षभन्दा कम उमेरका र एक वर्षभन्दा माथि उमेरका बच्चाहरूलाई गाई भैँसीको दुध खुवाउँदाखेरि कसरी खुवाउनु पर्छ भनेर कुरा गर्छौँ है त। ल हेर्नुहोस् है त, हामीले यो टेबलमा चाहिँ प्रत्येक 100 ml दुधमा चाहिँ आमाको दुधमा कति प्रोटिन, कार्बोहाइड्रेट र फ्याट पाउँछौँ, गाईको दुधमा, भैँसीको दुधमा कति पाउँछौँ भनेर चाहिँ हामीले यहाँ देख्न सक्छौँ। हामीले सबैभन्दा ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ यो प्रोटिन हो। प्रोटिन भनेको हाम्रो शरीरको विकासको मुख्य तत्त्व हो। ल हेर्नुहोस्, आमाको दुधमा चाहिँ प्रत्येक 100 ml 1.1 ग्राम प्रोटिन छ भने गाईको दुधमा चाहिँ 3.2 ग्राम प्रोटिन छ। यो चाहिँ आमाको दुधभन्दा 3 गुणा धेरै प्रोटिन हो। यता भैँसीको दुधमा हेर्ने हो भने त 3.6 ग्राम प्रोटिन छ। यो गाईको दुधमा पाइने प्रोटिन भन्दा पनि धेरै प्रोटिन हो। तपाईँले गाईको, भैँसीको जुनसुकैको दुध खुवाए पनि आमाको दुधमा पाइने प्रोटिन भन्दा धेरै प्रोटिन छ। र यसको नराम्रो पक्ष भनेको धेरै प्रोटिन किडनीको लागि हानिकारक छ, भनेको यसले मृगौलालाई नोक्सान पुर्याउँछ। बच्चाको विकास त हुन्छ, नहुने होइन, तर कम उमेरमै मोटोपनको समस्या पनि आउँछ। नेपालको सन्दर्भमा बच्चाहरू मोटो घाटो भएको राम्रो मानिन्छ, तर धेरै बच्चाहरू चाहिने भन्दा धेरै वजन भएका हुन्छन् अनि कम उमेरमै चाइल्डहुड ओबेसिटीको समस्या चाहिँ उनीहरूमा देखा पर्छ। अब कार्बोहाइड्रेट हेरौँ है त, आमाको दुधमा 7.1 ग्राम पाइन्छ र यता भैँसीको दुधमा हेर्ने हो भने 8.3 ग्राम पाइन्छ, भनेको आमाको दुधको भन्दा धेरै कार्बोहाइड्रेट चाहिँ भैँसीको दुधमा पाइन्छ। त्यही भएर भैँसीको दुध खाएपछि चाहिँ बच्चाहरू एकदम अघाए जस्तो गर्छन्। अब मेन कुरा भनेको कुन दुध खुवाउने, कसैले भन्नुहुन्छ गाईको दुध खुवाउने, कसैले भन्नुहुन्छ भैँसीको दुध खुवाउने, यो कुरा चाहिँ डाक्टर अनुसार पनि फरक पर्ने गरेको छ। हेर्नुहोस् है, जसले जे भने पनि हामीले चाहिँ आमाको दुधसँग मिल्ने गरेर दुध खुवाउने हो। त्यसैले एक वर्षभन्दा माथि उमेरका बच्चाहरूलाई चाहिँ गाईको दुध खुवाउन मिल्छ, किन भन्दा मोस्ट रिलेटेबल, मोस्ट नजिक चाहिँ अब आमाको दुध पछि चाहिँ गाईको दुध हुन्छ। तर यदि एक वर्षभन्दा कम उमेरको बच्चालाई चाहिँ यदि आमाको दुध आएको छैन भने न गाईको न भैँसीको यो कुनै पनि दुध खुवाउन मिल्दैन, फर्मुला मिल्क खुवाउने हो। फर्मुला मिल्कमा हुने प्रोटिन भनेको चाहिँ आमाको प्रोटिनसँग मिल्ने गरेर बनाइएको हुन्छ। फर्मुला मिल्कमा 1.3 देखि 2 ग्राम पर 100 ml प्रोटिन राखेर बनाइएको हुन्छ। ल हेर्नुहोस्, आमाको दुधमा 1.1 ग्राम प्रोटिन छ र फर्मुला मिल्कमा चाहिँ 1.3 देखि 2 ग्रामको हुन्छ, भनेको चाहिँ आमाको दुधसँग एकदमै मिल्दो भएर आउँछ। यसबाट नराम्रो म्यासेज फेरि नलिनुहोस् है, मैले बच्चालाई फर्मुला मिल्क खुवाउनु पर्छ भनेर भनिरहेको होइन है। ब्रेस्ट फिडिङले भ्याएसम्म, आमाको दुधले भ्याएसम्म आमाको दुध नै खुवाउने हो। धेरै जसो यो फर्मुला मिल्क चाहिँ गाईको दुधबाट बनाइन्छ, आमाको दुध जस्तै गरेर कम्पनीबाट चाहिँ यो फर्मुला मिल्क बनाइने हो, तर पनि ठ्याक्कै आमाको दुध जस्तो चाहिँ हुँदैन है। रियल आमाको दुध जस्तो त कहिले पनि हुँदैन। हेर्नुहोस् है, ब्रेस्ट फिडिङ आमाको दुध खुवाउने एउटा टेक्निक हो। भर्खर जन्मेको बच्चाले पनि खान जानेको हुँदैन र आमाले पनि खुवाउन जानेकी हुँदैनन्। बच्चा रुने बित्तिकै माया लागेर चाहिँ यो फर्मुला मिल्क खुवाउने चलन छ हाम्रो गाउँघरमा। बच्चा र आमा दुवैले दुध खाने र खुवाउने त्यो एउटा टेक्निक सिक्नको लागि चाहिँ समय लाग्छ। एकै रातमा हुने कुरा चाहिँ होइन। धेरै जसो केसमा चाहिँ बच्चाले तान्न जानिसकेपछि आमाको दुध आउँछ। यो प्रकृतिको बनावटै त्यसरी बनाइएको छ। आमाको दुध कुनै हालतमा आउँदै आएन भने मात्रै हामीले यो फर्मुला मिल्क सुरु गर्ने हो। बरु बच्चाहरूलाई कसरी दुध खुवाउने, कुन पोजिसनमा राखेर खुवाउने भनेर चाहिँ सल्लाह लिने हो, भिडियोहरू हेर्ने हो, चाहेको खण्डमा बरु डाइटिसियनसँग पनि कन्सल्ट गर्ने हो। तर पहिलो 6 महिना बच्चालाई चाहिँ पानीको पनि जरुरत हुँदैन, आमाको दुध नै त्यसरी अमृत स्वरूप गरेर प्रकृतिमा बनावट भएको छ। एक वर्षभन्दा माथिको बच्चालाई चाहिँ उसको ब्रेन एन्ड बडी डेभलपमेन्टको लागि थप पोषक तत्त्वहरू चाहिन्छ, त्यो भएर यसरी गाईको दुध चाहिँ खुवाउन सुरु गर्न मिल्छ। साना बच्चाहरूलाई यति मात्रै कुरा ख्याल गरिदिने हो भने चाहिँ यो पाचन प्रणालीको समस्या लिएर चाहिँ अस्पताल बच्चाहरूलाई लिएर धाइरहनु पर्दैन। आज हामीले दुधको बारेमा एउटा राम्रो कुरा सिक्यौँ। सबैको घरमा बच्चाहरू भइ नै हाल्छ, त्यही भएर आफू पनि सिकौँ र यो कुरा अरू
अरूलाई पनि सिकाउँ। हामी यसरी नै मातृ र शिशु स्वास्थ्यमा विभिन्न कुरा गर्दै जानेछौँ। युट्युबमा रहेको नेपालीज डक्टर च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हामी यस्तै सन्दर्भमा धेरै कुराहरू युट्युब मार्फत गर्दै जानेछौँ। एकजना जोडी हुनुहुन्थ्यो, उहाँहरूको गत 2 वर्षदेखि बच्चा नभएर एकदमै आतिनु भएको थियो। लास्ट टाइम भिडियो एक्सरे गर्दाखेरि चाहिँ उहाँहरूको ट्विन्स बेबी बसेको थियो, ट्विन्स बेबीको डेलिभरी पनि भयो। मैले ट्विन्स बेबीको डेलिभरी भिडियो चाहिँ युट्युबमा राखिदिएको छु। यहाँ टिकटकमा राख्यो भने चाहिँ टिकटकले फालिदिन्छ। सबैजनालाई ह्याप्पी प्रेग्नेन्सी, आफ्नो घरमा रहेको बच्चाको चाहिँ ख्याल गर्नुहोला। नेपालीज डक्टर।